स्पेसली आजको भिडियो चाहिँ हाम्रो तुलसा बहिनीको लागि हो होइन। नाच्दैऊ नि त ल, अब एकचोटि नाच्दैऊ नि त भिडियोमा। ल नाइस लड्दिरा यार। बिस्तारै हेलो गुड मर्निङ गाइज, वेलकम ब्याक टु माई च्यानल, एउटा न्यू ब्लग। अनि आज पनि म नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु है। कस्तो जाम भा के हो, म फेरि ब्लग इन्ट्रो बनाउँदाखेरि जहिले जाम हुन्छ क्या। अनि आज फेरि हल्का हतारमै भएको भएर यस्तो फेस देखाएर बनाउनु पाएन, फेरि मोटो ब्लगमै गरेँ होइन। अनि आज चाहिँ म किन अलिक हतार हतारमा छु भन्दा, आज हाम्रो बहिनी तुलसा बहिनीको चाहिँ फ्लाइट छ होइन, त्यही भएर सर र हामी चाहिँ यसो जान लाग्यो एयरपोर्ट बिदाई गर्न। म यहाँबाट अहिले चाहिँ एक्लै गएको छु होइन, यता शशिकला बहिनी पनि जान्छ अरे, ऊ बहिनीलाई चाहिँ म चाबेलबाट पिक गर्छु। अनि चाबेलबाट उसलाई पिक गरेर अनि हामी एयरपोर्ट जान्छौँ, अनि उसलाई बिदाई गरेर अफिस जानुपर्ने हुन्छ है। त्यही हो लाइफ भने यस्तै हो होइन, अब एउटा पोइन्टमा मिट हुन्छ होइन, अनि त्यसपछि अब एउटा याद हुन्छ, याद बन्छ, रमाइलो पलहरू हुन्छ होइन, सुख दुःखका कुराहरू यताउता सबै कुरा हुन्छ होइन। अनि त्यसपछि एउटा फेज आइसकेपछि अनि आफ्नो करियरको लागि यताउता होइन जानै पर्ने हुन्छ क्या। अब नेपालमै गरौँ भने नेपालमा खासै त्यस्तो ऊ पनि छैन, बिजनेसै गर्नेहरूले पनि अब गाह्रै भइसक्यो बिजनेसै गर्दाखेरि नै। अब अहिले पहिला पहिला हाम्रो यो पसलहरू पनि धेरै खोलिरहेको हुन्थ्यो, सटरहरू धेरै खुल्ला देखिन्थ्यो नि त, पसलहरू जताततै देखिन्थ्यो। अहिले त्यस्तो अवस्था छैन, अब बिजनेस पनि एकदम ठप्पो छ होइन। अनि कतिजना बिजनेसम्यानहरू पनि अब आफ्नो पसल यता व्यवसायहरू बेचेर अनि बाहिर गइरहेको हुन्छ क्या, त्यस्तो अवस्था छ त्यो टाइममा। अहिले हाम्रो बहिनीले पनि अब बाहिर जाने विचार गऱ्यो होइन, अनि बहिनी चाहिँ जापान जाँदैछ, त्यही भएर बहिनीलाई चाहिँ यसो बिदाई गर्नु लागेको। एउटा यसो मेमोरी हुन्छ भनेर ठ्याक्कै भिडियो पनि यसो क्याप्चर गरिराखौँ न, मोमेन्ट क्याप्चर गरिराखौँ भन्ने हो होइन। स्पेसली आजको भिडियो चाहिँ हाम्रो तुलसा बहिनीको लागि हो होइन। अनि त्यही हो लाइफमा अब त्यही अप्स एन्ड डाउन यताउता भन्ने कुरा आइहाल्छ। अब यहाँ नेपालमा बसेको जस्तो फ्यामिलीसँगै बसेको जस्तो चाहिँ हुँदैन है, त्यही हो बाहिर जाँदाखेरि चाहिँ अलिकति गाह्रो कुराहरू नि हुन्छ होइन, राम्रो पनि हुन्छ। कुनै फेजमा बाबाले स्ट्रगल गर्नुपर्छ होला होइन, त्यो फेजहरूमा चाहिँ हरेस नखानु त्यही भन्छु होइन। अनि त्यही हो अब लाइफमा होइन, मलाई चाहिँ कस्तो लाग्छ, मैले जहिले पनि रिलेट गर्ने कुरा, मलाई जहिले पनि लाग्ने कुरा चाहिँ कस्तो भने, हाम्रो लाइफ भनेर चाहिँ एउटा अब खोला जस्तो पानी जस्तो भनौँ न, त्यस्तो लाग्छ क्या। एउटा हिमालमा हिमालबाट पानी चुएपछि अब तपाईँको एउटा तल तल आइपुग्दाखेरि कुनै ठाउँबाट अब अरू खोला मिक्स हुन्छ होइन, अनि कुनै फेजमा आएर त्यो खोला चाहिँ बिस्तारै छुट्टिँदै जान्छ नि त, अनि त्यस्तो लाग्छ क्या। हाम्रो स्टार्टिङ यताउता होइन, त्यसरी नै अब कुनै फेजमा आएर कुनै मान्छे मिट हुन्छ, कुनै फेजमा आएर फेरि त्यही मान्छेहरू छुट्टिनु पर्ने हुन्छ, आफ्नो व्यस्तता यताउता होइन। अनि त्यही त हो नि, आफ्नो करियर पनि हेर्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर त्यस्तो हुन्छ। फेरि अर्को नयाँ साथी भेटिन्छ, फेरि छुट्टिन्छ, नयाँ साथी भेटिन्छ छुट्टिन्छ, अनि लास्टमा गन्तव्य भनेको चाहिँ अब समुद्र नै जस्तो लाग्छ क्या। समुद्र भनेको चाहिँ हाम्रो यही डेथ जस्तो लाग्छ क्या मलाई होइन। अनि त्यो भनेको चाहिँ कसरी रिलेट गर्छु भन्दा होइन, अब त्यही हो समुद्रमा कुन खोला चाँडो पुग्छ, कुन खोला ढिलो पुग्छ भन्ने आफ्नो ठाउँमा छ होइन, तर पुग्ने चाहिँ लास्टमा समुद्रमै हो क्या। त्यसरी नै रिलेट गर्छु क्या म चाहिँ। अहिले फोन आयो जस्तो छ, सररर जाँदैछु। त्यही हो अब लाइफमा अब एउटा मिटिङ पोइन्ट हुन्छ, अनि एउटा टक्क छुट्नुपर्ने पोइन्टहरू होइन, त्यही त हो नि। अनि त्यही म चाहिँ के भन्छु भने, सकभर एउटा राम्रो खालको मेमोरी बनाऊ होइन, अरूको नजरमा त्यस्तो इम्प्रेसन नराम्रो पनि नहोस्, फेरि अरूको नजरमा इम्प्रेसन राम्रो बनाउने भन्नाले आफूलाई नै उयो गरेर चाहिँ नहोस् होइन। त्यही हो लाइफमा फर्स्ट सबैभन्दा फर्स्टमा चाहिने भनेको चाहिँ आफू हो होइन, अनि त्यसपछि अरू हो क्या। अनि सोसाइटीमा पनि त अब हुन्छ नि, एडजस्ट गर्न सक्नुपर्ने हुन्छ होइन, त्यो कुराहरू सबै कुरा मिलाउनुपर्छ। अनि मेन भनेको चाहिँ त्यही हो, अब गुड टाइम ब्याड टाइम सबै आउँछ मान्छेको लाइफमा होइन, अब गुड टाइममा नमातिनु, ब्याड टाइममा नआतिनु, त्यही भन्छु।
मेन भनेर चाहिँ अहिले चाहिँ सर र जाउँ होइन, धेरै के बोलिरहने, धेरै के भाषण छाडिरहनु तपाईँहरूलाई होइन। ल गाइज, मैले सचिकला बहिनीलाई भेटेर नि हामी बिहान चाहिँ जाँदैछौँ होइन, हल्का जाम छ, अफिस टाइम पऱ्यो नि त, अनि त्यही भएर चाहिँ हल्का जाम छ, त्यही नै अब चाहिँ पुग्न पुग्नु लागिसक्यो। अब एकछिन त हो, यहाँ एकछिन जाम हुन्छ, त्यसपछि त खासै जाम त नहुनु पर्ने हो। ठुलो साहरू चाहिँ पुगिस्यो होला अघि नै, हामी चाहिँ भर जाँदैछौँ। ल बिस्तारै अब एयरपोर्ट छिरिहाल्नु हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै एयरपोर्ट परिसरमा पुगिसक्यौँ होइन, ठ्याक्कै छेउछेउमा हो, भित्र छिरेको छैनौँ। अनि यता छेउछेउमा चाहिँ अब खाताहरू चाहिन्छ नि त, अब वेलकम गर्न नि खाता लगाएर हुन्छ हामी नेपालीहरूको होइन, अनि बिदा गर्न नि खाता लगाएर हुन्छ नि, त्यही भएर यता छेउछेउमा चाहिँ खाता मालाहरू होइन, नेपालको झन्डा। यो ठाउँमा कि त एकदमै खुसी लाग्ने फिलिङ आउँछ, कि त एकदमै दुःख लाग्ने फिलिङ आउँछ क्या। र मान्छे पठाउँछ नि त्यतिखेर चाहिँ अलिकति दुःख जस्तो लाग्छ होइन, अनि र मान्छे रिसिभ गर्न हुन्छ त्यो टाइममा चाहिँ भगवान् खुसी लाग्छ क्या। फेरि खिचेको कतिचोटि भयो? पोचोटि नाच्दैऊ नि त। ल अब एकचोटि नाच्दैऊ नि त भिडियोमा, सय सय। ल ह्यान्डसेक गर्नुपर्छ क्या, यस्तो गर्नुपर्छ क्या है। ल बाई बाई सर। अब चाहिँ लागौँ है केटाहरू, स्केट खेल्ने भनेर स्केट खेल्न जाने भने छन्। तर आज चाहिँ म स्केट खेलेँ भिडियो हाल्दिनँ यार, मेरो भिडियोमा त भ्लगभन्दा बढी त स्केट खेलेकै भइसक्यो है। अन्त नवीन भाइ तेल हाल्दैछ भनेर भनेको छ होइन सर। जाउँ टक्कै एकछिन मजाले लडौँ, खेलौँ, रमाइलो गरौँ, अनि बिस्तारै घरतिर जाउँ। आज त्यस्तो स्पेसल जस्तो केही पनि छैन होइन, त्यही हो हो हो। ल गाइज होइन, यो चाहिँ अर्को दिन हो,
अनि तपाईहरुले अघि सम्म हेरेको भिडियो चाहिँ हिजोको हो अनि हिजो मैले चाहिँ ब्लग इन गरिन हैन त्यही ब्लग इन गर्नलाई मात्र आज टक्क यसो घर फर्किदिएँ यसो भ्यू देखाएर हैन बाबा टक्क लाएर बिन्दासमा हैन भ्यू देखाएर ब्लग इन गर्दिम भनेर यसो देखाइदिएको है यो चाहिँ थाहा छ त्यो चाहिँ तपाईहरुलाई कहाँ हो भनेर बवाल छ जे होस् अझ बेलुका लाइटहरू बल्छ त्यसपछि पनि बवाल देखिन्छ है यो खतरा ठाउँ हो पुरानी कण्ठ घुम्नै पर्ने ठाउँ है ल त्यति भन्दै आजको भ्लग चाहिँ यसो व्यवस्थित हानिदिनु पऱ्यो आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक सेयर अनि च्यानलमा चाहिँ सब्सक्राइब गर्न नभुल्दिनु होला र साथमा रहेको बेल आइकन पनि बजाउन नभुल्दिनु होला त्यति भन्दै आजको भ्लग नै टुङ्गो हुन्छ है त ल बाई बाई सी यु अन नेक्स्ट भ्लग